गाइज तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो यो त्यही ब्लगको पार्ट 2 मा। फाइनली हामी यहाँ पुगिसक्यौं चम्पादेवी टेम्पलमा र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ उल्टो देखिरहेछ 2278 मिटर रहेछ। हामी 2278 मिटर माथि आएको छौं। यहाँ जाडो त भएको छ तर हामी त्यहाँ हिडेर माथि आयौं त्यही भएर हामीलाई फिल भएको छैन। त्यसैगरी यहाँ एउटा यो माथि तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो नेपालको राष्ट्रिय झण्डा पनि रहेछ। वेट उ झण्डा पनि रहेछ। त्यसैगरी यहाँ हाम्रो मन्दिर चम्पादेवी मन्दिर यही हो हाम्रो चम्पादेवीको मूर्ति रहेछ भगवान हुनुहुन्छ उता। अनि त्यसैगरी यता पनि रहेछ यता आएर हेरौँ यहाँ पनि रहेछ भगवानहरु। त्यसैगरी अब यहाँ बस्नलाई यो एउटा ठाउँ बनाएको रहेछ। त्यसैगरी अरु त यो ठाउँ त सानै छ तर जे होस् ठाउँ राम्रो रहेछ। हामीले धेरै माथि चढेर यहाँ आएको छौं। अझ उता गएर तपाईहरुलाई देखाउँछौं। यहाँ सबै साथीहरु रमाइलो पनि गर्यो। आइज चटकीहरु राम्रीहरु कस्तो नराम्रो आको यो भन्दा कति राम्रो आउँछ थोडा राम्रो भन्छ राम्रो आउँछ तर यो रियल फेस हो। रियल फेसमा कति राम्रो छ इदालाई के थाहा। ओहो इदाको क्यामेरा पनि राम्रो छ। ठाउँ कस्तो लाग्यो एकदम 3 घण्टा भइसक्यो हिडेको चाहिँ तर अहिले कति माथि आयो थाहा छ कति मिटर माथि आएको हामी 2278 मिटर। राम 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 मेरो हात पनि गलिसक्यो। एकचोटी म भन्ने मरिन यो त हल्का आफू ध्यानपूर्वक हिड्न पर्छ। या मेरो हात गलिसक्यो यसरी क्यामेरा समाउँदा समाउँदा फेरि। हेलो गाइस है यो चाहिँ हाम्रो लास्ट वर्ष हो है 10 क्लास सकिन लागिसक्यो। ओइ आज हामी कहाँ आको बाटोमा मन्दिरमा स्वर्ग आको स्वर्ग। यहाँ चाहिँ भर्याङ छ है। म चाहिँ पुरै मास्क लगाएर उ गरेको छु किनभने एकदमै जाडो छ के। यो चाहिँ चम्पादेवी रे तर चम्पा भनेको यहाँ कोही पनि छैन। चम्पा चमेली है म चाहिँ अर्काको भ्लगमा जेपी गर्दै बसेँ। यो हाम्रो लास्ट वर्ष हो गाइज। सँगै हुन त धेरै बाँच्नु छ अहिले सँगै चाहिँ लास्ट इयर हो। सो मोज गर के हुन्न अब हामी 2 महिना स्टिल बढ्यो आफ्नो बाटो अलग अलग 2 महिना धेरै भएन 2 महिना पछि आसी ठ्याक्कै ओइ आसी आयो 1 महिना छ ओइ आसी आयो हैन 27 सम्म हो नि त। ओइ बानेर पढो फ्यानमा टुप्पी कसेर पढ है राम 27 सम्म हो नि त एक्जाम। हैन 23 सम्म ए 23 ए कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ओ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो। न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो तर पनि भेना जुको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो। साली तिम्रो जबाना कसले लाने हो तिम्रो हातको तिउन तरकारी। अब हामी जान लागो त्यो र घर जाने बाई बाई चम्पादेवी भन्छ। बाई बाई चम्पादेवी चम्पादेवी माता हाम्रो एसी राम्रो होस् शुभ रहोस् सफल रहोस् A+ आओस् सबैको नआओस्। ए दर्शनै गरे अरु सबैजनाले नयाँ अरु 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 दियो ल बाई बाई चम्पादेवी बाई बाई ल एकचोटि बाई बाई चम्पादेवी बाई बाई।
सबैजना बाई बाई गरिदिउँ अब हामी जान लागेको कता फर्किन लागेको घर बाई घर कहाँ जाने हो र बाई बाई चम्पादेवी बाई कति तल के कति तल हामी अझ त्यहाँ पुग्नु पर्ने छ त्यो रातो रातो बिल्डिङ छ त त्यहाँनिर ग्रेट वाल अफ चाइना वाट अ भ्यू आऊ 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 कुदा कुदा भाग ए गीत किन बन्द गरे गुड बाई भन्नु त चाल सक्यो ਤੈਨੂੰ ਮੈਂ ਲਵ ਕਰਦਾ ਬੇਮਤਲਬ ਕਰਦਾ ਬਾਹੋਂ में आ सोनिए बस आज रात के लिए गाइज फाइनली हामी त्यहाँ हाइकिङबाट आइसक्यौँ स्कुल होइन स्कुल पुगिसक्यौँ अनि जाडो भएकोले मैले ड्रेस पनि चेन्ज गरिसकेँ अब हुडी लगाएको थिएँ उता जाडो भएन यहाँ जाडो भएर अब यो लगाइसकेँ अब के भन्नु जे होस् एकदम धेरै रमाइलो भयो धेरै चढ्न पऱ्यो चढ्न परे पनि होइन रमाइलो धेरै भयो आजको ब्लगमा यति नै फेरि भेट्नेछौँ अर्को ब्लगमा तपाईँहरूको लागि बाई बाई टाटा नमस्कार यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मात्र जानु होला त्यहाँ तल हेर्नु सब्सक्राइब बटन दिएको छ प्लिज त्यो हिट गर्न त्यो दबाउन थिच्न पैसा लाग्दैन सो प्लिज त्यसलाई थिचेर मात्र जानु होला धन्यवाद